कम्प्लेन डाउन गरेको थियो एउटा ट्रेडिसनल रोटेसन नोभाको टिमको साइड बडा आउँदैछ बीटीआरको टिम ड्यामेज गर्दैछ यो टिम थोरै लेट रोटेट गर्छ एन्ड मैले मेन्सन पनि गरेको थिएँ मिड अफ द सो सेकेन्ड म्याचको आसपासमा कि यु क्यान अफोर्ड द्याट मिड लाइक भनौँ न इरेङ्गलको गेममा चाहिँ तपाईँ लेट जोन रोटेसन चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ बट डिआरएसको टिम आउँछ ट्रबलमा एजेको जिजी भइसकेको छ निमा एक्लै छन् निमा प्यानिक भइसक्यो किनभने टिम्स एक्युरेटली पुस गरेको छ भने उनलाई थाहा छ निमा आफैलाई बचाउने खोजेको उनलाई कतिसम्म पुछ होला बट त्यो बिचमा ट्रेडमा लक निक्लेको छ ग्यालजेनको साइडबाट द्याट्स अ गुड वे एउटा डिसेन्ट कभर यसले सेट ब्याक दिनेवाला छ एन्ड प्लेयर लुज भइसक्यो निमा माथि के भनेको छ बट सेकेन्ड प्लेयर डाउन एज वेल टिम सेक्युरेट अब उल्टा यहाँ निमा चढ्नेवाला छन् अगाडि पनि प्लेयर स्पोर्ट गरे चान्स अपर्च्युनिटी निमाको लागि बट निमाले मिस गरेको छन् ग्यालजेन नॉक्ड आउट लॉन्ग रेंज ने भी माफिया निंजा बना कवर को लागी आउने फाइट को लागी जाने और के गर्ने बट डीआरएस को टीम बाट लूज गर्छ प्लेयर इज लाइक मैट टोय स्प्लिट को साथ में खेले एंड दैट्स अ की फैक्टर बिकज स्प्लिट में जैसे खेलने गर्छ मोस्ट अफ द टीम एंड यहाँ आई शॉट पार्टी निमा डीआरएस को टीम का प्लेयर संग आई शॉट को एकदम लो एचपी निमा छन् अगाड़ीपटी माफिया निंजा छन् दुजना प्लेयर को साथ में मोली थ्रो गरेको थियो एउटा के डैमेज दिने वाला छ अगाडि गएर प्रोन भएको छन् एचपी एकदम कम छ नेड आइसकेको छ भित्र निमा निस्किनु पर्ने हुन्छ त्यसर्थ Need of the smoke, went for the shot, connect back to the first hit like a time here, there is the DLS got him play, finally commit got the HP, ekdam ekam thiyo play lap and down and Matt Toy last minute standing and he is the last one, but us survivor ko lagi jaanu parne huncha. एकदमै राम्रो पुस एकदमै प्लान पुस थियो टिएसको साइडबाट तिनजना प्लेयर घुसेका थिए एकजना एजेलाई नकआउट गरेर एन्ड निजा निन्जा मात्रै ना आई थिङ्क निमा मात्रै बाँकी थियो यहाँनिर चाहिँ बट पछाडिबाट कभर दिँदै थियो ग्यालजेनले सो एकदमै क्विक एकदमै टिएसको प्लेयर्सहरूलाई टिम सिक्रेट प्लेयरलाई यति कन्फिडेन्ट थियो कि दे क्यान वाइप देम भनेर तर ओ डिआरएसले जुन पर्फर्मेन्स दिएको छ यहाँनिर यही पर्फर्मेन्स अनि यही कन्फिडेन्स थियो हामीलाई अहिलेसम्म हेर्नु खोजेको एन्ड चाहेको नै डिआरएसले एकदमै राम्रो ब्याकअप एन्ड एकदमै आफूले आफूलाई बचाएर चाहिँ राखेको छ यट दुईजना तिनजना प्लेयर्सलाई दुईजना प्लेयर्सलाई नक एन्ड फिनिस एकजना प्लेयर्स बाँकी छ एन्ड लास्टमा स्ट्यान्डिङ टिएसबाट म्याट टोय मात्रै एउटा थाहा झड्का भन्नुपर्ने हुन्छ किनभने विल प्लान पुस्थ्यो बट अल अफ द सडन जुन ग्यालजेनको जुन एडिएस कभर फायरमा प्लेयर डाउन भएको थियो त्यसले गर्दा गेम पुरै इक्वेसन नै चेन्ज भएको छ स्कारलेटको साथमा सर्ट्स दिँदैछन् म्याट टोयले सपोर्ट गरिएको छ डिआरएस ओपनमा पुसाउन सक्ने चान्सेस पनि छैन म्याट टोयले केही गरेको नक निकाल्छन् उनलाई फिनिस अप निकाल्न सक्ने चान्स पनि बट म्याट टोय आई डोन्ट नो व्हाट ही वाज ट्राइङ टु डु बट माफिया निन्जाको स्प्रेमा यहाँबाट कम्प्लिटली फिनिस अप भइसकेका छन् लुट आउनेवाला छन् टिम सेक्रेड बिग नेम यहाँबाट घुट्ना टेक्नु परेको छ डिआरएसको एगेन्स्टमा वेल प्लेड बोइज केही गरिकन लुटअप निकाल्ने भने द्याट इज वाइ डिआरएस इज वान अफ द ओपी टिम बिकज दे क्यान च्यालेन्ज द बिग नेम इभन हिजो हामीले गट चाहिँ कुरा गर्नुपर्दा हिजो बिटिआरलाई पनि एएसएलले पुस निकालेको थियो यहाँ डिआरएसले